केपी ओलीले के भन्नुभयो, नक्सा त कति छापिन्छ, किताबमा छापेर कापीमा छापेर हुन्छ, नेपालको भूमि नेपाल ल्याउनु पर्छ, त्यो राष्ट्रवादी हो भनेर भाषण गर्नु। हामीलाई पनि विश्वास भयो साँच्चै प्रधानमन्त्रीजीले यो नेपालको नक्सा त कहाँ छापिन्छ, कहाँ किताबमा कपी भूमि ल्याउनु पर्यो भनेर आवाज उठायो। त्यो भूमि आजसम्म फिर्ता आयो। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य रामहरि खतिवडा। नेपाली कांग्रेस महाधिवेशनको लागि जुटेको छ। केन्द्रीय महाधिवेशनमा जुटिरहँदाखेरि नेपाली कांग्रेस भित्रको प्रतिस्पर्धात्मक हुने देखिएको छ। विशेष गरी दोस्रो तहका नेताहरूले अहिले सभापतिको लागि धेरै आकांक्षी भएको हुनाले पनि यो पटकको महाधिवेशन निकै रोचक हुने भएको छ। त्यसैगरी महामन्त्रीको लागि पनि युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेलहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। यहाँ पनि निकै प्रतिस्पर्धा हुने देखिएको छ। विशेष गरी यो पटकको महाधिवेशनमा युवाले नेतृत्व ल्याउन् भन्ने नेपाली जनताको चाहना र नेपाली कांग्रेसका कार्यकर्ताहरूको चाहना थियो। तर यो पटक पनि पहिलो पुस्ताकै नेताहरूले नेतृत्व लिने दाउ गरिरहनु भएको छ र विशेष गरी नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो र यो पार्टीमा गणेशमान सिंहहरू जस्ता एउटा त्यागी नेताहरू हुनुहुन्थ्यो, जसले आफूलाई प्रधानमन्त्री पद लिनको लागि पनि अस्वीकार गर्नुभएको थियो। तर आज नेपाली कांग्रेसभित्र सत्ता र शक्तिको प्रतिस्पर्धा चलि नै रहेको छ। अब नेपाली कांग्रेसले महाधिवेशन कसरी र कहिले गर्छ यो पनि एउटा निकै प्रश्न बनेको छ र यसै गरी अब सरकार सञ्चालन यावतका विषय पनि नेपाली कांग्रेसमा धेरै प्रश्नहरू छन्। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गर्नु। स्वागत छ यहाँलाई कार्यक्रम। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु त अहिलेसम्म। अब सभापति शेरबहादुर देउवाले पार्टी र सरकार दुईवटै चलाउन अलि सक्नु भएन भनेर हेरिएको छ कि अलि घस्रनै पर्ने अवस्था आएको हो? तपाईँहरूलाई त्यस्तो लागेको हो। पार्टीको कुरा पनि हामीले समयमा महाधिवेशन गराउन नसकेको कुरा तपाईँले भन्नुभयो। हामीलाई संविधानले दिएको अवधिभित्र हामी महाधिवेशन सुरुवात गरेका छौँ, सम्पन्न गरिसकेका छौँ न। अब सरकारको कुरा गर्नुहुन्छ भने सम्पूर्ण झन्डै 2/3 नजिक गएको सरकार आफ्नै कारणले फेलियर भएर कांग्रेसलाई आइदेऊ, सरकार बनाइदेऊ, सरकार चलाइदेऊ भन्ने अवस्था सिर्जना भयो, जसको संसदमा हाम्रो 23% भन्दा बढी उपस्थिति थिएन। त्यसैले सरसर्ती हेर्दाखेरि कांग्रेसको नेतृत्वलाई विश्वास गरेको अवस्था सिर्जना भएको सिर्जना देखिन्छ। अहिले कांग्रेसलाई नै सबैले मानेको अवस्था सिर्जना भएको देखिन्छ। यो हेर्दाखेरि कांग्रेस, म व्यक्तिगत रूपमा शेरबहादुर देउवा मात्र भन्दिनँ, सम्पूर्ण कांग्रेसप्रति जनताको आस्था, भरोसा र आशाको केन्द्र भएको अनुभूति हामीलाई भएको छ। पार्टी कमजोर भएको भए सरकारमा जाँदैन थियो। सरकार कमजोर भएको भए काम गर्न नसक्ने भए अरूले आएर सहयोग गर्नु पर्यो। सभापति शेरबहादुर देउवालाई चाहिँ जो एउटा सत्ताको एउटा भनौँ न सरकारको भारी र पार्टीको भारी अलिक गरौँ भएर बोकेर हिँड्न सक्नु भएन कि त्यही भएर घस्रिनु पर्ने अवस्था आएको हो कि? कांग्रेस जनताको पक्षमा जस्तो सुकै जुनसुकै भारी बोक्नु पनि तयार छ। हामीले राणा शासनलाई हटाउने बेलामा यो भारी थेक्न सक्छ र कांग्रेसले भन्थे, पञ्चायतलाई हटाउने बेलामा त्यसै भने, राजा फाल्ने बेलामा त्यसै भने, माओवादीलाई शान्ति प्रक्रिया ल्याउने बेलामा पनि त्यस्तै अभिव्यक्ति सुनिएका हुन् भने हिजोसम्म गणतन्त्र नमान्ने पञ्चहरूलाई गणतन्त्रवादी बनाउँदा पनि हामीलाई त्यस्ता अभिव्यक्ति आएका थिए। तर तपाईँले देख्नुभयो सम्पूर्ण नेपाली जनताको भारी बोक्न सक्ने पार्टी, नेपाली जनताको विश्वास र आँटलाई एक ठाउँमा लिएर जान सक्ने पार्टी नेपाली कांग्रेसभन्दा अरू देखिएन। व्यक्तिगत रूपमा यो र त होइन, कांग्रेसको सामूहिक नेतृत्व नै त्यसको जस अब्जसको भारी हुन्छ। हामीले जे उपलब्धि हासिल गरेका छौँ व्यक्तिका कारणले होइन, कांग्रेसको नीति, कार्यक्रम र सङ्गठनका कारणले पाएको उपलब्धि हो। हामी यसलाई निरन्तर दिएर चाहन्छौँ। एउटा नेतालाई दोष दिएर अर्को नेताले ठुलो हुने, एउटालाई ठुलो बनाएर अर्कोलाई अपमान गर्ने प्रवृत्ति हामीमा छैन र म व्यक्तिगत रूपमा गर्न पनि चाहन्न। भनिन्छन् जस्तो परिश्रमको फल चाहिँ अलि मिठो हुन्छ भन्छन्। तर यति बेलाको चाहिँ कांग्रेसले गरेको नेतृत्व, यति बेला कांग्रेसको पुल्टमा आएको सरकार चाहिँ परिश्रम बिनै एउटा सत्ताको चाबी चाहिँ कांग्रेसको पुल्टमा आइपुग्यो, जसले गर्दाखेरि अलि
जे गर्दा नि हुन्छ भने जसरी अघि बढेको हो कि भन्ने शङ्का। परिश्रम बिना केही पनि पाइँदैन। तपाईँले भन्नुभयो यो चाहिँ लट्री परेर आए जस्तो तपाईँहरूले सोच्नुभयो, तर एउटा कुरा त सत्य थियो। हामीलाई सत्य त त्यही हो नि। हामीलाई पनि 5 वर्षमा हामी सत्तामा जान्छौँ भन्ने अनुभूति थिएन। झन्डै 2/3 नजिकबाट सरकार बनेको थियो, तर तत्कालीन सरकार प्रमुखको अकर्मण्यता, अहमता, घमण्डता र चुरीफुरीले गर्दाखेरि आफ्नो सरकार आफै समाप्त भयो। उहाँले पार्टीका साथीलाई विश्वास नगर्ने, आफ्ना दातालाई र आफ्ना भ्रातालाई मात्रै विश्वास गर्ने, जनप्रिय भन्दा धनप्रिय खोज्ने, आफ्ना विशेष गरी आफ्ना मान्छे खोज्दाको परिणाम पार्टी पनि समाप्त भयो, उहाँको सरकार पनि समाप्त भयो, टुटेर गठबन्धन पनि समाप्त भयो। गठबन्धन गाठबन्धनमा गएर परिणत भयो। मैले त पहिला यो सरकारको गठबन्धनको प्रारम्भमै भनेको थिएँ, यो चाहिँ एकातिर बिहा गर्ने, अर्कोतिर गएर बच्चा जन्माउने, फेरि तेरै हो भनेर आएर बस्ने खालको प्रवृत्तिको विकास भएको थियो। हामीलाई यो चाहिँ चोयाले बाँधेको गठबन्धन जस्तो लाग्थ्यो। कुनै बेला कसैले आएर राम्ररी हातले समात्यो भने चुडिएर जाने सम्भावना थियो। उहाँहरूले यो चट्टानी गठबन्धन भन्नुभयो, 3 वर्ष नपुग्दै चट्टानी गठबन्धन अहिले टुक्रा टुक्रा सिसाका टुक्रा फुटेर गएको देख्दा तपाईँहरूलाई पनि अनुभव भयो। यो चट्टानी गठबन्धन होइन रहेछ, चोयाको गठबन्धन धागाको रहेछ, चुडिएर गयो। जुन कुरा हामीले चुनाव बेला यो टिक्दैन, जनतालाई यो भ्रममा नपर्नुहोस्, यस्तो पार्टीहरूलाई मतदान गरेर जनताले फाइदा लिन सक्दैन, जनताको इच्छा आकांक्षा र प्रजातान्त्रिक प्रणालीको रक्षा हुन सक्दैन, संविधानको रक्षा हुन सक्दैन, देशको रक्षा हुन सक्दैन, जनताको भावनाको कदर हुन सक्दैन, लोकतान्त्रिक मूल्य र मान्यताहरू स्थापित हुन सक्दैनन्, कानुनी राज्यहरू निरन्तर रहन सक्दैन, संविधानमाथि बलात्कार हुन सक्छ भने हामीले भनेका थियौँ। तिनै कुरा भयो। तर अहिले केपी शर्मा ओलीको सरकार र अहिलेको सरकारमा त के फरक भयो र? धेरै फरक छ। अवस्था हेर्दाखेरि, कार्यक्रम हेर्दाखेरि तपाईँलाई कार्यक्रम हामीले स्पाइनल कट इन्जुरीका बिरामीलाई 5,000 घरमै दिन्छु भनेका थियौँ, त्यो हामीले गऱ्यौँ, केपी ओलीले गर्नु भएन। हामीले क्यान्सर पीडितलाई 5,000 घर घरमै लगेर दिन्छौँ भनेका थियौँ, त्यो हामीले काङ्ग्रेसको नेतृत्व सरकारले पहिले भनेको थियो, त्यो गऱ्यौँ। किडनी पीडितलाई 5,000 दिन्छौँ भनेका थियौँ, त्यो पनि गऱ्यौँ। त्यो त हामीले प्रारम्भ गरेका थियौँ। अहिले नै भर्खर अब साउन 1 गतेदेखि सरकारले निर्णय गरेको छ, दिन्छ भनेको कति फरक हो। उहाँहरूले बोल्ने मात्रै काम गर्नु, हामीले गर्ने काम गऱ्यौँ। हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। हामी हिमाल, पहाड, तराई सबैलाई सम्मान गर्न चाहन्छौँ। तराईको प्रतिनिधित्व गराउन चाहन्छौँ, पहाडको प्रतिनिधित्व गराउन चाहन्छौँ, सबै जात वर्गको गर्न चाहन्छौँ। हामीलाई आफ्ना मात्र मान्छे चाहिएन, देशका मान्छे चाहियो, जनप्रिय पनि चाहियो, धनप्रिय मात्रै चाहिएन। प्रधानमन्त्री जनप्रिय नि चाहिएला नि होइन, प्रधानमन्त्री भएपछि हेलिकप्टरमा चट्ट केक राखेर जन्मदिन बनाउन नेपालको नक्सा काटे चाहिँ केक काट्न पुग्नु हो। त्यो राम्रो काम थियो नेपाल र नेपालीका लागि। नेपालीको समृद्धिको सपना त्यही थियो। कहीँ गएर 4 र 5वटा हेलिकप्टर लिएर प्रधानमन्त्री हुने बित्तिकै रसुवातिर कुदेको देखेँ। ऊ रेल त्यहाँबाट आउँछ, ऊ त्यो बाटो आउँछ, 4-5वटा हेलिकप्टर लिएर जानुभएको। हामीले पनि विश्वास भयो, आइहालेछ रेल, अब टिकट काट्न लाइनमा बस्नु पर्ला भन्यो। पानी जहाजको टिकट काट्न तपाईँहरू मङ्सिरदेखि लाइनमा बस्नुहोस् भन्नुभयो। त्यस्ता मङ्सिर कतिवटा त्यो कम्युनिस्टलाई मत दिनु भनेको त काङ्ग्रेसले नेतृत्व गर्न सकेन भनेर चाहिँ कम्युनिस्टहरूको शासन आयो भने या चाहिँ सरकार बन्यो भने के हुन्छ भनेर दिएको त हो नि। तपाईँहरूलाई विश्वास गरेको भए तपाईँहरूलाई नि त दिन्थ्यो होला नि। एउटा कुरा भनौँ, हामी लोकतान्त्रिक मूल्य पद्धतिका लागि, लोकतान्त्रिक मान्यताका लागि, नेपाली जनताको जीवनलाई शान्तिप्रिय बाटोबाट अगाडि बढाउनका लागि, कानुनी राज्य स्थापनाका लागि, तपाईको प्रेस स्वतन्त्रता ग्यारेन्टी गर्नका लागि, मानव अधिकार कुराहरू सधैँ सुरक्षित गर्नका लागि हामी के गर्छौँ भन्दाखेरि आफू हारे पनि त्यसलाई बचाउन चाहन्छौँ। हामीले कसैले जारी गर्न संविधान हाम्रो नेतृत्वमा जारी गऱ्यौँ, कसैले गराउन नसकेको स्थानीय तहको चुनाव हामीले सम्पन्न गऱ्यौँ। यो संविधान कार्यान्वयन नहुने बाटामा वारी खाना खाएर पाए ढुङ्गा हान्ने साथीहरूलाई संविधान अन्तर्गत ल्याएर मन्त्री खाने वातावरण गऱ्यौँ। शपथ ग्रहण गर्दै मन्त्री खानु, संविधानलाई स्वीकार्नु पर्ने वातावरण सिर्जना गऱ्यौँ। नेपालको राष्ट्रिय एकता र सार्वभौमिकतालाई अखण्ड राखेर सबैलाई एकताबद्ध बनाउने प्रयास गऱ्यौँ। के हामीले यी गल्ती गरेका थिए? हामी हारे पनि हामी देश हार्न दिँदैनौँ भन्ने प्रतिबद्धता गऱ्यौँ। चुनाव भनेको टेक्निकल कुरा हो। कहिलेकाहीँ नानी मैया दाहालले जितेको यो मुलुक कृष्ण प्रसाद भट्टराईले हारेको मुलुक हो। गणेशमान सिंहका सन्तानले हारेर हेमबहादुर मल्लका श्रीमान श्रीमतीले जितेको मुलुक। चुनाव त तपाईँलाई कुनै बेला तपाईँको अफगानिस्तानमा पनि तालिबानका नेताहरूले जिते होलान्, इराकमा पनि जिते होलान्, चुनाव जितेर मुलुक। काङ्ग्रेसले राम्रो गर्दा गर्दै, काङ्ग्रेसले जनताको पक्षमा, देशको पक्षमा काम गर्दा गर्दै अर्को कम्युनिस्टको एकतामा चाहिँ जनताले मत दिनुपर्ने कारण त तपाईँहरूकै गल्तीले होला नि। कहिलेकाहीँ मान्छे भ्रममा पर्न सक्छ,
कहिलेकाहीँ सपना बाँड्दाखेरि मान्छे खुसी हुन्छ, तर विपना नपाएपछि सदाका लागि त्यो शक्तिसँग ऊ टाढा भएर जान्छ। अहिले 2064 सबैले मान्छेले हेरे, एकचोटि कम्युनिस्ट के अरे काङ्ग्रेस हेरे, एकचोटि राजा हेरे, एकचोटि माओवादी हेरे, एमाले हेरे। माओवादी र एमालेबाट बनेको कम्युनिस्ट पार्टीको सरकारले के नै गर्छ भनेर जनताहरू खाना नखाइकन लाइन बसेर घाममा नबनिकन पानी नबनिकन मतदान दिए। सपना मिठा मिठा थिए। घर घरमा केबल कार पुग्ने सपनाहरू थिए, गाउँ गाउँमा केबल कारको विकास हुने सपना थिए, कानमा महिलाका कानहरूमा यत्र नाकमा ढुङ्ग्री मुडीहरू, नाकमा बुलाकीहरू जे लाउने सपनाहरू थिए, घर घरमा पाइप ग्यासका पाइपहरू पुग्ने सपनाहरू थिए। मैले अघि पनि भने कुनै पनि खोलामा पानी जहाज नआउला जस्ता खोला छन् भने सम्म्याउने कुराहरू थियो। हिमाल पहाड सम्म्याएर सगरमाथामा केबल कारबाट जाने सपनाहरू थिए, ती पुरा भए त? हामीले सपना बाँड्न सक्यौँ, हामीले यथार्थ बाँड्यौँ, साथीहरूले सपना। तर काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, लामो समय लोकतन्त्रलाई बोकेर हिँडेको पार्टी हो, तर कम्युनिस्ट अघि तपाईँले भने जस्तै कम्युनिस्टको टुटफुट र श्रृङ्खलामा मात्रै रमाउन चाहिँ कसरी पुग्यो त? ल भन्नुहोस् त। हामी त्यसरी रमाउँदैनौँ। अहिले पनि हामी उहाँहरू त्यो परिस्थितिमा पुग्यो नि? होइन, हामी एकताबद्ध भएर कम्युनिस्ट पार्टीसँग अब फेस गर्न तयार छौँ। अहिले पनि हामी यो फुटेको टुटेको काङ्ग्रेस पनि फुटेको हामी देख्न चाहँदैनौँ, प्रजातन्त्रवादी शक्ति पनि, कम्युनिस्टहरू पनि फुटेको हामी देख्न चाहँदैनौँ। पार्टी एकता होस् भन्ने चाहन्छौँ। तर जुन पार्टीमा जसले स्थापना गरे ती पार्टीलाई गलत त्याउने माधव नेपालीहरू बस्न नसक्ने पार्टीमा अरू बस्लान्। माओवादीमा रायमाझी, टोपबहादुर रायमाझी र बादल बस्न नसक्ने ठाउँमा अरू बस्लान्। प्रचण्ड त्यहाँ बस्न सकेनन्, अरू त्यो पार्टीमा बस्लान्। मैले तपाईँलाई भन्न खोजेको के हो भने हामीले टुटाएको फुटाएको होइन, आफ्नै दिमागले, आफ्नै बुद्धिले, आफ्नै कुकर्मले, आफ्नै कुतर्कले, आफ्नै कुकामले कम्युनिस्ट पार्टीहरू फुट्न पुगे। यो हाम्रो चासोको विषय होइन। हामी प्रजातान्त्रिक पद्धति बचाउनका लागि, प्रजातान्त्रिक मूल्य र मान्यतालाई अगाडि लानका लागि सब पार्टीमा एकता होस्। यस सरकारकै कुरा गर्दै थिएँ, अहिले तपाईँले यस सरकारकै कुरा निकाल्नु भएको थियो। सुरुवाती चरणमा सरकारले तपाईँले भने जस्तै राम्रा काम पनि केही गर्यो, तर नराम्रा काम जस्तो भनौँ न, के गर्यो नराम्रो? विशेष गरी जुन नेपाली नागरिकलाई भारतीय एसएसबीका चाहिँ सैनिक सेनाले त्यो तुहिन काट्दा पनि राम्रोसँग डटेर बोल्न सकेन भन्ने कुरा अर्को म भन्दैछु सरलाई। अर्को चाहिँ जुन नेपाली आकाशमा बिना अनुमति भारतीय सेनाको हेलिकप्टर त्यहाँ उड्दा पनि बोल्न सकेन भन्ने अर्को कुरा, यी विषयमा काङ्ग्रेस सुरुवाती चरणमै र अर्को नेपालको संसदीय इतिहासमै पहिलोपटक चाहिँ संसदमा चाहिँ एउटा भनौँ न बजेट होलिडे मनाउनु पर्ने अवस्था आयो नि सर। यो चाहिँ तपाईँलाई तीनटा कुरा गर्नुभयो। एउटा तुहिन काट्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले गृहमन्त्रीज्यूले तत्काल एउटा कमिटी गठन गर्नुभयो। तुहिन कसरी काट्यो? एउटा नेपाली नागरिक आफ्नो देशमा आवत जावत गर्नका लागि एउटा पुल नभएर, केपी ओलीले त उहिल्यै म कुनै पनि एउटा पनि तुहिन बाँकी रहँदैन नेपालमा भन्नुभएको थियो नि। 12वटा अहिले पनि पुल बन्न बाँकी छ महाकाली नदीमा। अहिले पनि 26 जना मान्छेहरू त्यो महाकाली नदीमा त्यसरी हराएका मान्छेहरूको लास भेटिएको छैन आजका मितिसम्म। त्यो अवस्थामा हाम्रो सरकार बन्ने बित्तिकै एउटा नेपाली, एउटा गर्व गर्न लायक नेपाली व्यक्ति भारतीय नागरिकको ज्याजातिया कार्डले ज्यान गुमाउनु पर्यो। तत्कालै नेपाल सरकारले एउटा आयोग गठन गर्यो, त्यसको रिपोर्ट सार्वजनिक गरिसकेको छ, आइसकेको छ। हामीले भारतीय सरकारलाई कूटनीतिक नोट भन्छ त्यो पनि दिइसकेका छौँ। हामी फेरि कोहीसँग आत्मसमर्पण गर्नका लागि होइन, स्वाभिमान र राष्ट्रिय एकताका लागि, सार्वभौमिकतालाई कुनै देशसँग हामी स्वाभिमान गर्दैनौँ, कुनै देशका लागि हामी गुलामी गर्दैनौँ। स्वाभिमानका साथ हामी आफ्ना कुरा राख्न चाहन्छौँ। त्यो बापत हामी पनि एउटा स्वतन्त्र सार्वभौम सत्ता मुलुक हौँ भनेर हामीले आवाज उठाएको छौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले नेपाली आकाशमा चाहिँ हेलिकप्टर उडो भन्नुभयो, त्यसको पनि प्रतिरोध हामीले अनुमति नलिकन, जुन देशमाथि जानुपर्ने हो त्यो देशको अनुमति नलिकन अन्तर्राष्ट्रिय आइकाओको एउटा नियम हुन्छ, त्योभन्दा बाहिर गएर गर्न पाइँदैन भनेर त्यो पनि हामीले कूटनीतिक रूपमा विरोध गरिसकेका छौँ। उही हामीले झन्डा जलाएर ठाउँ ठाउँ जुलुस निकालेर बम पड्काउने काम गऱ्यौँ न होला, त्यो मात्रै विरोधको शैली होइन। विरोध हामीले एउटा देशले अर्को देशलाई गर्नुपर्ने, कूटनीतिक रूपमा गर्नुपर्ने विरोध हामीले गरेका छौँ। र आगामी दिनमा हामीमाथि अमला कसैले ठडायो भने त्यो सार्वभौम सत्ता मुलुकका नाताले त्यो हामीले मान्ने हुँदैन। तर तपाईँलाई थाहा छ नेपालको राजनीतिमा राति 12 बजे विशेष प्लेन लिएर बालुवाटारमा गुप्तचरका प्रमुख आउँदाखेरि लम्पसार परेर बस्नेहरूले त्यो कुरा भन्न सुहाउँछ? राष्ट्रियतालाई बालुवाटारमा लगेर बेच्नेहरूले त्यो कुरा भन्न सक्छ? म भन्दैछु, म तपाईँलाई भन्दैछु, जसले राति 12 बजे विशेष प्लेन ल्याएर
इन्डियादेखि लिएर गुप्तचर रहका प्रमुखहरूसँग बालुवाटारमा कर्फ्यू लाएर भेटेर राष्ट्रिय र राष्ट्रियतामाथि आँच आउने काम गर्यो। तिनीहरूले यो आवाज कांग्रेस पार्टी त्यस्तो पार्टी हो त्यसको विरोध गर्छौँ। आज चाहे कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी देश र जनताको हितमा काम गर्ने पार्टी हो नि। आज पनि हामीलाई गर्व लाग्छ, हाम्रा नेता यस्ता थिए। कुनै बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा भारतमा जाँदाखेरि भारतीय पत्रकारले सोधे, किन तपाईँले चाहिँ भारत, किन तपाईँको देशमा एउटा तराईको महत्त्व यादव मुसहरलाई सेनामा लिनुहुन्न भनेर क्वेसन्स गर्यो। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले जवाफ दिनुभयो, मेरो देशमा होइन, तपाईँको देशमा पनि किन मगर राई लिम्बू यहाँ चाहिँ आर्मीमा लिनुहुन्छ, किन तपाईँसँगै जात मिल्ने, तपाईँसँग अनुहार मिल्ने, तपाईँसँग वर्ग मिल्ने मान्छेलाई किन लिनुहुन्न भनेर क्वेसन्सको जवाफ दिनुभएको थियो। त्यो आँट गर्ने नेपालमा कोही नेता छन् काङ्ग्रेसदेखि बाहेक? भारतीय प्रधानमन्त्री जुन ड्रेस लाए त्यही ड्रेस लाएर त्यति बेलाको कांग्रेसको त अहिले पनि नेपाली जनताले सम्मान गर्छ। अहिलेको कांग्रेसको कुरा गर्दैछु मैले। तपाईलाई म भन्छु, हामी राष्ट्रिय एकता र सार्वभौमिकता कोहीसँग कम्प्रोमाइज गर्दैनौँ, कोहीसँग, चाहे भारत, चाहे चीन, चाहे अमेरिका, चाहे युरोप। हाम्रो आफ्नै राष्ट्रियता छ, राष्ट्रिय एकता छ। हाम्रो 4 तारे झण्डा लिने राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिकतामाथि कसैले आक्रमण गर्दैन। भारतीय राजदूतलाई सामान्य बोलाएर यो के भइरहेको छ, के भएको छ भने सामान्य परामर्श गर्न पनि सकिने यो सरकारले भन्छ नि। परामर्श होइन, चाहे त्यो राति अर्को मान्छे आउँदा होस्, आएर बालुवाटारमा भेटेर फर्किँदा होस्, चाहे अहिले त्यो एउटा नेपाली नागरिकले ज्यान गुमाउनु पर्दा होस्, त्यसको साँच्चै पार्टीगत रूपमा विरोध गर्ने कुनै पार्टी थियो भने नेपाली काङ्ग्रेस पार्टी मात्रै थियो। हामीले त्यति मात्र होइन, चुचे नक्सा पारित गर्ने बेला नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीबाट पहिलो पार्टी हो जसले सेन्ट्रल कमिटीबाट अनुमोदन गरे यो नक्सा पारित गर्नुपर्छ भनेर हामीले संविधान संशोधनमा निर्णय गऱ्यौँ। कुनै पनि पोलिटिकल पार्टीले त्यो निर्णय गरेको छैन। आज पनि भन्नुहोस्, नेकपा एमाले कम्युनिस्ट पार्टीले त्यतिखेर गरेन, केवल संसदमा लिएर गयो मात्रै केपी ओलीले जानुभयो, तर पार्टीगत रूपमा निर्णय गर्यो। तर केपी शर्मा ओलीले भन्नुभएको छ अरू पनि सरकार धेरै बने, काङ्ग्रेसको पनि बन्यो, माओवादीको पनि बन्यो, तर त्यति बेला आँट देखाउनु भएन। मैले गरेँ, यो त मेरो चाहिँ एउटा चाहिँ हैसियतले, एउटा चाहिँ मेरो राष्ट्रियताप्रतिको अडानले भन्दै हुनुहुन्छ नि। तपाईले कसरी काङ्ग्रेसको उहाँको राष्ट्रियताप्रतिको अडानको बारेमा म धेरै शङ्का पनि नगरौँ, मलाई त थाहा पनि छैन। तर उहाँ जति भारतको नजिकको मान्छे नेपालमा अरू कोही छैन। त्यति राष्ट्रवादी मान्छे उहाँ, जो भारतीय प्रधानमन्त्रीले के ड्रेस लाए त्यही लिएर जनपुरमा लम्पसार गरेर खुट्टा ढोग्न जाने राष्ट्रवादी हुन्छ? तर नेपालको राष्ट्रिय स्वाभिमानताको एउटा ड्रेस लाएर घर हिँड्न नसक्ने, एउटा टोपी लाउन नसक्ने, बरु तराईमा जाँदा एउटा धोती लाएर, तराईको एउटा साथीले लगाएको ड्रेस लाएर, जनकपुरको मैथिली ड्रेस लाएर भारतीय प्रधानमन्त्रीलाई स्वागत गरे वा हामी सम्मान गर्न चाहन्छौँ। एउटा तराईको मान्छेलाई सम्झिनु हो प्रधानमन्त्रीजीले। चाहे भात गाउँले टोपी भन्नु संसारमा एउटा चलन हुन्छ। कुनै देशमा तपाईँ अस्ट्रेलिया जानुभयो भने कङ्गारुको एउटा उपहार दिन्छन्, त्यहाँ नेपाल आउँदा कहिलेकाहीँ खुकुरी दिन्छन्, कहिलेकाहीँ भात गाउँले टोपी दिने हुन्छ, चाइनामा जाँदा सुट दिन्छ, मोदीले चाहिँ मोदी कोट भनेर चाइनिज राष्ट्रपतिलाई दियो। हाम्रो प्रधानमन्त्री त भारतीय प्रधानमन्त्री यहाँ आउँदा पनि उसले जे ला त्यही लाएर आउने। अनि उहाँको राष्ट्रवादितामा तपाईँले उहाँ जति राष्ट्रवादी कोही छैन भने होइन। उहाँले भन्नुभएको ताकि मैले अर्को पनि विषय, उहाँको नाउँ केवल द्वारिकानाथ होइन, केवल भारत प्रसाद होइन, काशीनाथ होइन, अरू सबै भारतबाट प्रस्त व्यक्ति नेपालमा कोही छ भने एउटा राजनीतिक केपी ओली हो। अनि फेरि यतापट्टि कसरी विश्लेषण गरिन्छ भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने भारतको नजिक, कम्युनिस्टको नजिक बन्यो भने चाहिँ नजिक, कम्युनिस्टको सरकार बन्यो भने चाहिँ चीनको नजिक किन भनिन्छ त? काङ्ग्रेस नेताहरू नजिक नभएर भनिन्छ त? हामी काङ्ग्रेसको सरकार नेपाली जनताको भावना, मूल्य र मान्यता, नेपाली जनताको मतबाट बनेका छौँ, न त भारतको न त चीनको। मलाई लाग्छ कम्युनिस्ट पार्टीका नेताहरूले पनि त्यही भन्ने आँट गर्नुपर्छ। मलाई थाहा छैन उहाँहरूले किन भन्नुभयो भएन। तर म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, हामी कहीँ पनि जाँदा आफ्नो पार्टीको नाउँ नेपाली काङ्ग्रेस लेख्छौँ, नेकपा एमाले, मार्क्सवादी एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी। विदेशीको फोटा, विदेशी नेताका नाउँबाट पार्टीको नाउँ राख्ने चाहिँ राष्ट्रवादी हुन सक्छन्। कोही मार्क्सको राख्ने, कोही माओको राख्ने, कोही लेनिनको राख्ने, कोही स्टालिनको राख्ने, कोही तपाईँको कार्ल मार्क्सको राख्ने, कोही माओ सेतुङको राख्ने, अनि तिनीहरू चाहिँ राष्ट्रवादी हुने, हामी अराष्ट्रवादी हुने। नाउँ त नेपाली नेताका नाउँबाट मदन भण्डारीको नाउँ राख्नुहोस् न। विदेशीको यति दारी भएका फोटा राखेर पुजेर हिँड्नुहुन्छ, त्यो ठाउँमा मदन भण्डारीको र मनमोहनको राखे हुने, पुष्पलाल र तुलसीलाल अमात्यको राखे हुने। दारी भएकै चाहिने भए होला नि कोही न कोही त नेपाली मान्छे, तिनै खोजेर राखे भइहाल्यो। किन विदेशीको फोटो पूजा गर्नु? तिनीहरूले अराष्ट्रवादी बन्ने। हामी एउटा बिपी कोइरालाको फोटो, जो नेपालको पहिलो प्रधानमन्त्री हो,
जसले यो संविधानबाट निर्वाचित पहिलो प्रधानमन्त्री मात्र होइन, राणाको अन्त्य गरेर एउटा बहुदलीय प्रतिस्पर्धामा मुलुकलाई लग्यो, त्यो मान्छेको फोटो राखेर नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री। तपाईँलाई एउटा मैले प्रश्न के गरेँ भने यसमा बिचमा तपाईँले भन्दै एउटा गर्दाखेरि पाँचवटा गर्नुहोस् न। नेपाली जनताले जुन एउटा सोचिरहेका छन्, मैले कुनै दलप्रति चाहिँ आक्षेप लगाएर भन्न खोजेको होइन, तर जनताले बाहिर सुन्दा चाहिँ के भन्छन् भने केपी शर्मा ओली राष्ट्रवादी चाहिँ हुन्, किनभने हिजो नाकाबन्दी हुँदा चीनसँग पारमाणु सम्झौता गरेर एउटा नेपाललाई नयाँ वेमा लगे, यतापट्टि भारतको जुन हडपेको भूमि नेपालको आफ्नो भूमि नक्समै भए पनि ल्याउने काम गरे, यसले गर्दा केपी शर्मा ओली राष्ट्रवादी भनेर चाहिँ विश्लेषण हुन्छ। तपाईँलाई थाहा छ जुन बेला शेरबहादुर देउवाको पोखरामा एउटा चुनाव हुँदै थियो उपनिर्वाचन, त्यतिखेर भारतीय नक्साको कुरा आयो। भारतीय रक्षा मन्त्रीले त्यहाँ गएर बाटोको उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो, बनाएको बाटोको उद्घाटन गर्नुभयो। कहाँ? कालापानी लिपु लेकमा। त्यो बेला हामीले भन्यौँ यो हाम्रो भूमि हो, नक्सा जारी गर भनेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा गएर बोल्नुभयो। त्यो बेला प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो? नक्सा त कति छापिन्छ, किताबमा छापेर कापीमा छापेर हुन्छ, नेपालको भूमि नेपाल ल्याउनुपर्छ, त्यो राष्ट्रवादी हो भनेर भाषण गर्नुभयो। हामीलाई पनि विश्वास भयो साँच्चै प्रधानमन्त्रीजीले यो नेपालको नक्सा त कहाँ कहाँ छापिन्छ, कहाँ किताबमा कपी, भूमि ल्याउनु पर्यो भनेर आवाज उठायौँ। त्यो भूमि आजसम्म फिर्ता आयो? बाहिर एउटा कुरा गर्ने भित्र एउटा कुरा गर्नेलाई तपाईँ विश्वास गर्नुहुन्छ? त्यसैले राष्ट्रवादी हुने? पारवान सन्धिको कुरा गर्नुभयो। हामी दुईटा मित्र राष्ट्रसँग, चाहे चीनसँग चाहे भारतसँग समदूरी र एउटा सिद्धान्त पञ्चशीलको सिद्धान्तको आधारमा राख्न चाहन्छौँ। कोहीसँग विभेद, कोहीसँग दूरी बढाएर, कसैको प्रशंसा गरेर कसैको अपमान गर्न चाहनुहुन्न। दुईटा मित्र राष्ट्रहरूको आफ्नै अस्तित्व छ, राजनीति प्रणाली आफ्नै छ। भले हामी एउटा प्रणालीसँग सहमत छौँ न, एकदलीय पद्धतिसँग हामीलाई विश्वास छैन, हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, जनताबाट चुनिएको शासनप्रति हामीलाई विश्वास छ। नेपाली कांग्रेसले योभन्दा अगाडिको निर्वाचनमा पराजय हुनेको एउटा कारण चाहिँ नाकाबन्दी ताका, नाकाबन्दी हो भनेर पनि भन्न सकेन भन्ने आरोप लाग्यो नि। तपाईँले त्यतिखेरको एउटा सांसद म पनि हो, संविधान सभाबाट संविधान बनाउने मै हुँ। सोध्नुहोस्, आज रेकर्ड हेर्नुहोस् पार्लियामेन्टमा गएर, यो नाकाबन्दी हो। केही साथीहरू नेपालको प्रधानमन्त्रीसँग वार्ता गर्न तयार हुनुहुन्न, नेकपा एमालेको अध्यक्षसँग वार्ता गर्न तयार हुनुहुन्न, नेकपा माओवादीको अध्यक्षसँग वार्ता गर्न तयार हुनुहुन्न, नेपाली काङ्ग्रेसको सभापतिसँग वार्ता गर्न तयार हुनुहुन्न। के नेपालको संविधान र अन्य बारेमा, नाकाबन्दीको बारेमा बाहिर गएर वार्ता गर्ने? यो नाकाबन्दी हो, नेपाललाई खबरदार यस्तो गर्नु हुँदैन भन्ने सांसद मै काङ्ग्रेसकै हुँ। म तपाईहरु सबै कसले के कोही कोहीको आवाज आयो। कांग्रेस पार्टीका नेता तपाई एकजनाले भन्नुभयो तर कांग्रेस पार्टी चाहिँ बोलेन भन्छन् नि। होइन, तपाईहरुले सुन्न पनि होला, तर म तपाईलाई अनुरोध गर्न चाहन्छु। तर नेपाली कांग्रेस भित्रकै नेताले स्वीकारेको विषय पनि हो। होइन, कसले के स्वीकार त्यता जान्नुस्, तर तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। जो सबभन्दा उग्र विरोधी कसैको हुन्छ, उग्र समर्थक त्यसैको हुँदो रहेछ। अन्त नजानुस्। कमरेड भीम रावललाई हेर्नुस्। हिजो पार्लियामेन्टमा बस्दाखेरि हामीलाई लाग्थ्यो केपी ओलीमाथि बोली प्रहार सुन्दाखेरि उहाँ त यो देशको नागरिक होइन, विदेशीले आएर यो हाम्रो नेतालाई यसरी गाली गरे जस्तो लाग्थ्यो। नेपाली नेताले नेपालीले त्यति गाली गर्न सक्दैन थियो। अराष्ट्रिय तत्त्व, दलाल, पुँजीवादको दलाल, कम्युनिस्टको कलङ्क, यो चाहिँ राष्ट्र विरोधी, कम्युनिस्ट विरोधी, लोकतन्त्र विरोधी, संविधान विरोधी के उपनाम छ भने चाहे टेलिभिजनमा, चाहे पार्लियामेन्टमा, चाहे सार्वजनिक भाषणमा, चाहे आमसभामा बोल्ने को थिए तपाईँलाई थाहा छ? को हुनुहुन्थ्यो? भीम रावल हुनुहुन्थ्यो। मलाई थाहा छ पार्लियामेन्ट डिजल्भ हुँदाखेरि म पनि काङ्ग्रेसबाट एउटा वकिलहरूको कार्यक्रममा म पनि थिएँ। हाम्रो पूर्ण खड्का हुनुहुन्थ्यो, मान्य बालकृष्ण खाँड हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो, मिलन रिजाल, म र पुष्पा भुषाल थिएँ। नेकपा एमालेबाट टक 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 कम्प्युटर सहित आउनुभयो एउटा लिएर भीम रावल। म बहस गर्छु, केपी ओली जस्ता नालायक, कम्युनिस्टका कलङ्क, देशका अराष्ट्रवादी कलङ्कले संविधान मात्रै खानन्, देश र राष्ट्रियता खाए, त्यसको विरुद्धमा पार्लियामेन्ट रिस्टोर हुनुपर्छ र केपी ओलीलाई सदाका लागि यहाँबाट गलत हेर्नुपर्छ भनेर टक्क ल्यापटप झिकेर भाषण गर्नुभयो नेपाली काङ्ग्रेस संसदीय दलको बेला। म बहस गर्न जान्छु भन्नुभयो। आज सबभन्दा केपी ओलीको नजिक को हुनुभयो? को छ? हिजो त्यहाँ बोल्ने कोही छन्? उहाँ नै हुनुहुन्छ। त्यसैले जो उग्र कसैको समर्थन गर्छ, मैले पञ्चायतकालमा देखिरहेको थिएँ, हाम्रो ग्रुपमा हामी चाहिँ नेविसँग अखिलहरू जुलुस गर्थ्यौँ कहिलेकाहीँ। ल क्याम्पसमा पढ्थ्यौँ हामी। दीपकराज जोशी पछि सर्वोच्चमा कामु प्रधान न्यायाधीश भएर पनि रिटायर्ड हुनुभयो। त्यो पनि नेकपाका एमालेकै साथीहरूले उहाँलाई अनुमोदन गरेरन्। प्रजातान्त्रिक इतिहासमा
सर्वोच्चमा न्यायाधीश राख्ने, प्रधान न्यायाधीश हुन नदिने र न्यायपालिकामा सेटिङ गर्ने उहाँहरूको इच्छा थियो। त्यो पुरा भएन, म त्यतातिर प्रवेश गरिनँ। उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो। मलाई एउटा याद भयो, फागुन 7 गते थियो, 7 गते 2046 सालको। हामीले आन्दोलन सुरुवात गऱ्यौँ, जुलुस निकाल्यौँ, हामी कुद्दै थियौँ। थापाथलीमा आएर मैले भाषण गरेँ। अनि ल क्याम्पसमा गयौँ। क्याम्पसभित्र एउटा मण्डलले आएर पञ्चायती व्यवस्था मुर्दाबाद भनेर बुरुको उठ्यो। सबै साथीहरू मुर्दाबाद भन्दै आए त त्यो मान्छे त 5 मिनट पछाडि छैन, पुलिसले अरू सबै लग्यो, उता पुलिसबाट अघि भागिसकेको छ। त्यही रहेछ एजेन्ट क्या, सबभन्दा मान्छेलाई प्रोभोकेसन गर्ने, नेपाली जनतालाई प्रोभोकेसन गर्ने काम उहाँहरूले गर्नु। आज देखिएन। तर एउटा म तपाईँलाई राष्ट्रवादीका नाउँमा भन्छु, हिजो त्यही नाउँमा उहाँहरू चुनाव जित्नु भएको नि, झन्डै 2/3 नजिक जानु भएन र 2/3 नजिक गएर एउटा मात्र नेपाल र नेपालीको पक्ष भएको एउटा काम देखाइदिनुहोस् त नेपाली जनतालाई। मुखले एउटा भनेर कामले अर्को गर्दा हुन्छ? उहाँहरूले त सयौं कामका उदाहरण दिनुहुन्छ। के एउटा मात्रै भन्नुहोस् न, मलाई सयौं चाहिएन। होइन, पानी जहाँ रेल बनायौँ, रानी पोखरी बनायौँ। अब तपाईँले कुन दिन, म तपाईँलाई भन्छु, केपी ओली प्रधानमन्त्री भएको 3 वर्ष कार्यकालमा नेपालमा जम्मा 1 करोड बाख्राले पाठा पाछन्। 1 करोड 3 वर्षमा। ती सबै केपी ओलीका पाला भएको। उहाँले 1 करोड बाख्राले पाठा पाएको उदाहरण हेर्नुहोस् भने 77,000 भैँसी ब्याए छन्। ती सबै भैँसी ब्याएका जति सबै उहाँका पालामा देख्नुभयो। 77,000 भैँसी ब्याए भन्ने, स्यालले छाउरा पायो होला त्यो पनि भन्दै हिँड्ने। यस्ता कुराले चाहिँ मान्छेलाई विश्वास हुँदैन। हेर्नुहोस् कति सुँगुरले पाठा पायो होला, ती मेरा पालामा देख्नुभयो यत्रो उपलब्धि हो भन्ने। यसलाई मलाई विश्वास लाग्दैन। यो चाहिँ कुरा 300वटा हस्पिटलको त उहाँले उद्घाटनै गर्नुभयो, कयौं फुलहरू बनाउनु, कयौं बाटाहरू बनाउनु भयो। 300 त्यसको चाहिँ हामीले नाम नलिने। उद्घाटन होइन, प्रत्येक गाउँपालिकामा एउटा हस्पिटल दिने काम शेरबहादेवाकै पालामा प्रधानमन्त्री हुँदै स्थानीय तहमा 1 हस्पिटल दिने, 15 बेडको र 5 बेडको भनेर निर्णय भएको थियो। प्रधानमन्त्री हुँदै चुनाव पछाडि, स्थानीय तहको चुनाव पछाडि 15 बेडको र 5 बेडको तिनीहरूको शिलान्यास गर्ने काम गर्नुभयो। काहीँ तपाईँको हामीले बनाएका पुलहरू थिए, कम्प्लिट भए, त्यसमा गएर नाउँ लेख्ने काम गर्नुभयो र फलानाका पाला भयो भन्नुभयो। म तपाईँलाई भन्छु, म उदाहरण दिन्छु। कुन बाटो एउटा तपाईँ देख्नुहोस्, मध्य पहाडी राजमार्ग उहाँका पालामा भएको, तामाकोशी उहाँले निर्माण गरेको, उहाँहरूका पालामा सुरुवात भएको। कहिले सुरुवात भएको? रेल पानी एउटा बडा रेल आएको घुम्टो ओढेर जनकपुर बसेको छ। त्यो पनि राष्ट्रपति रामबड यादव हुँदा भारतीय सरकारसँग अनुरोध गरेर त्यहाँ किनेर ल्याएको रेल यस्तो हालतमा छ। बोलेर जे पनि हुन्छ, मान्छे भ्रममा त्यही भएर परे, जे पनि बोलिदिने, जे पनि हुन्छ भनिदिने। मान्छेलाई के हुँदो रहेछ भने सत्य कुरा पनि ढाँटिँदो रहेछ क्या। एउटा चाहिँ के भएछ भने गाउँमा एउटा खसी किनेर गएको छ एउटा गाउँमा मान्छेहरू, राम्रो खसी देखेपछि चाडा फटाहरू जम्मा भएछन् र गाउँमा 4 कुनामा बसेछन्। त्यो खसी खाने रहर लागेछ उनीहरूलाई। यो खसी खानु पर्यो भनेछन्। कसरी खाने भनेपछि यो मान्छे अलि सोझो छ, यसलाई तैँले कुकुर कतिमा ल्याइस् भनेर सोधौँ न भनेछन्। अनि एउटा फटाले सुरुमै भनेछ, यदा यो कालो कुकुर कतिमा किनेर ल्याउनु, भुक्टो रहेछ, के बोकेर हिँड्छ यस्तो कुकुर भनेछ। त्यो किन्ने मान्छे छक्क परेछ, यसो हेर्छ, कुकुर त होइन यो त खसी नै हो, भर्खर किनेर ल्याएको। के भन्नुभयो तपाईँ? बौलाउनु हो क्या? यत्रो पाटो लड्के मैले किनेर ल्याइरहेछु खसी खाने रहर लाएर, तपाईँ यसलाई कुकुर भन्ने भनेछ। कस्तो मूर्ख मान्छे रह्यो। देखिदेखि कुकुर किनेर ल्याइदा खसी मान्छे पागल रहेछ भनेछ त्यो फटाले। अलि मास्टर जता अर्को बसिरहेको थियो, ओहो यो कुकुर नभुक्ने कुकुर के ल्याएको है दाइ, हाम्रो गाउँतिर भुक्ने नै पाइन्छ नि, यस्तो कुकुर लिएर के गरे? भुकाउ त ड्याङ्ग हान त भन्दा भुक्दैन कुकुर होइन, बाख्रो हो नि त, खसी हो नि त। अनि फेरि त्यसले पनि के भयो यो मनले त खसी नै लिइरहेछु भन्छ, फेरि छामछाम सुन्छ खसी नै छ। अलि मास्तिर गयो, फेरि अर्कोले भन्छ। अनि उसलाई लागेछ ए बाबा 3-4 जनाले भनेछ अब पनि यसलाई साँच्चै ककै चाहिँ कुकुर भन्यो भने मै पागल भएँ क्या, छोडेर हिँड्नु पर्यो भनेछ। अलि मास्तिर त एउटा बाँकी नै थियो, त्यसले भनेछ यो कुकुर त काम नलाग्ने ल्यायो, नभुक्ने नखाने कुकुरको मासु पनि काम लाग्ने तर बुढा भनेछ। त्यसलाई दिगदार भयो। साँच्चै म चाहिँ आज बदमास, मेरो आँखा के भयो, दिमाग के भयो, यो कुकुरै किनेको मैले, बरु जाओस् भनेर अनि घर रित्तै गछ त्यो खसी लगाएर अरूले खाछन्। नेपाली जनतालाई त्यस्तै भ्रममा पारे, अरू केही होइन। तपाईँले यो भनेको उदाहरण भन्नुभयो जस्तो अलिकति मैले यही विषय अघिकै हाम्रो चाहिँ जुन नेपाली भूमिकै विषयमा एउटा प्रश्न मैले गर्न बाँकी थियो। नेपाली भूमि जो कालापानी लिपुलेक र लिम्पिया धुरा विवादको विषय भनेको आजको विषय होइन, यो त महेन्द्रको पालादेखिको विषय थियो। यति बेलादेखिको त्यो विवादित हाम्रो चाहिँ विवाद आफ्नो चाहिँ हाम्रो नेपालको भूमिलाई
भारतले कब्जा गरेर राखेको थियो, तर तपाईँहरूका त्यसबीचमा कतिवटा सरकार बन्यो होलान्, तर तपाईँको सरकारले कहिल्यै पनि त्यो विषयलाई बाहिर ल्याएर समाधान गर्ने कुनै उपाय हाम्रै सरकारका पालामा केपी ओलीजी परराष्ट्र मन्त्री हुनुभयो, गिरिजाबाबु प्रधानमन्त्री हुँदा। भारतमा मनमोहन प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर उहाँ जानुभयो, केपी ओलीले नै साइन गर्नुभयो त्यो लिपुले कालापानी बाटो बनाउने कुरा। रेकर्ड हेर्नुहोस् 2007मा 5 और 7 मलाई ठ्याक्कै भयो, याद भएन डेट, के गिरिजाबाबु प्रधानमन्त्री, उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि। प्रधानमन्त्री भन्दा पनि परराष्ट्र मन्त्री बढी चतुर हुनुपर्छ नेपालको राजनीतिमा, बुद्धिमत्तापूर्ण काम गर्नुपर्दछ। प्रधानमन्त्रीले त्यस्तो मान्छे, अब त्यतिखेर कोलुसन गभर्मेन्ट नै थियो, अनि त्यतिखेर उहाँ केही बोल्नु भएन। धेरै प्रधानमन्त्री हुनुभयो कम्युनिस्ट पार्टीका। मनमोहनजीका पालामा माधव नेपालले परराष्ट्र मन्त्री हुनुभयो, तपाईँलाई थाहा छ, रक्षा र परराष्ट्र मन्त्री हुनुभएको थियो। केपी ओलीले हुनुभएको थियो, होइन? धेरै हुँदा कहिले बोल्नुभयो उहाँहरू? यो सेन्टिमेन्ट, जनताको सेन्टिमेन्ट लिनका लागि, जनतालाई अलिकता विश्वास लिनका लागि उहाँलाई तपाईले दोष दिएर नेपाली कांग्रेसले त गरेन नि त भन्ने कुरा प्रश्न त हो नि। फेरि कस्तो नगरेको? हामीले जहिले पनि भन्यौं, भारतमा जाँदा रेलका कुरा, भारतमा जाँदा तेलका कुरा गर्ने, चाइनामा जाँदा रेलका कुरा गर्ने। खै लिपुले कुरा गरेको भनेर केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा आवाज उठाउने मान्छे मै थिएँ पार्लियामेन्टमा। बाहिर एउटा भित्र एउटा कुरा गरे हुन्छ, देखाउने एउटा गर्नको तपाईले भन्न त भन्नुभयो, तर नेपाल मैले सोधेको चाहिँ कस्तो भने होइन, म भनेकै हो। नेपाली कांग्रेसको त्यत्रो धेरै सरकार बने, कतिवटा सरकार बने त्यो गनेर साथ छैन। प्रत्येक चोटीको सरकारमा सरकारले त्यसको समाधानको बिन्दु हामी समाधान गर्यो त आज पनि छ नि। तपाईलाई भन्छु, आज तपाईहरुले यसको विषयमा निकाल्नु विषय कन्फर्टेसनमा गएर समस्या समाधान गर्न, कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्नुपर्छ। नेपालको भूमि फिर्ता ल्याउने पहल हामीले गर्नुपर्छ, न कि प्रचार गर्ने होइन। उठाउनुपर्छ, उठाउँछौँ, हाम्रै पालामा तपाईलाई देखाउँछौँ। नेपालको भूमि नेपाल ल्याउने नेतृत्व हामीबाटै हुन्छ। हामी बोलेर एउटा गर्ने अर्को होइन। जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यही बोल्छौँ। यो कागजमा तपाईहरुको यो गठबन्धनको सरकार हुँदाखेरि फिर्ता आउँछ हैन त? गठबन्धनको हुँदा आउँछ, कहिले आउँछ, तर नेपालको भूमि नेपालमा ल्याउने काम हामी जुनसुकै माध्यमबाट पनि गर्छौँ। त्यसका लागि हामी जस्तो सुकै प्रकारका सम्झौता गर्ने पक्षमा छौँ न। नेपालको लागि नेपाल र नेपाली भन्दा ठुलो केही होइन। तर अब तपाईहरुले विशेष गरी अहिले गठबन्धनको सरकार छ नि, यो गठबन्धनको सरकारभित्र पनि एउटा भुमरी एउटा चाहिँ हुनरी चलिरहेको छ भन्छन् नि। के चलेछ? कस्तो? एउटा यहाँभित्र एउटा छिरेको चाहिँ एमसीसी भन्छन्, बाहिर चाहिँ हेर्दाखेरि त्यो एमसीसी को भुमरीमा चाहिँ गठबन्धन पनि पर्दैछ अरे, यो सुनिन्छ। अन्य विषयहरू पनि सत्ताका विषयमा, मन्त्रीका भागवण्डाका विषयमा, यी विषयमा अलिअलि चलिरहेको छ अरे भन्छन् नि। नेपाल भनेको आफ्नै पार्टीका आफ्नै साथीहरू मिलाउन नसक्दा पनि सरकार गिरेको, गुमेको, टुक्रेको, फुटेको, नचलेको तपाईँले देख्नै भएको छ। एउटा मात्र होइन, कहिले काङ्ग्रेसको पनि 2048 साल पछाडि त्यही भयो, गिरिजाबाबुको पालामा हामी 3674 भयौँ होइन। पछिबाट आफ्नै सांसदबाट हाम्रो सरकार 2 जनाबाट पनि गिरेको इतिहास हामीलाई थाहा छ। अहिले पनि देख्नुभयो, आफ्नै पार्टी त राम्रै मिलाउन नसक्ने हाम्रा नेतृत्वले अरू पार्टीको गठबन्धनबाट सबै कुरा एकैचोटि हुन्छ भन्ने विश्वास तपाईँ नगर्नुहोस्। फरक राजनीति आस्था छ, फरक मूल्य मान्यता छ, फरक सिद्धान्त छ, आइडियोलोजीहरू फरक छन्। एउटै कुरा छ, संविधान रक्षाका लागि, कानुनी राज्यका लागि, प्रेस स्वतन्त्रका लागि, राष्ट्रियताका लागि, राष्ट्रिय अखण्डताका लागि हामी एक ठाउँमा छौँ। केही कुराहरू विभेद भयो भने त्यो सधैँ त्यसमै बसिरहनु, अल्झिरहनु पर्छ भन्ने छैन। तपाईले मैले अघि नै भने, एउटै झन्डा, एउटै लाल झन्डा, हँसिया हतौडा र के बोक्ने त टुक्रेर कहाँ पुगे। हामी त फरक राजनीति पृष्ठभूमिबाट म भन्दैछु, तपाईँले एन्सरमा तपाईँलाई जोडाउँछु म, किनभने हिजो कम्युनिस्ट भित्र त्यही विषयले त्यो कम्युनिस्टको सत्ता उडाएर तपाईँहरूको पल्टामा ल्याइदियो। आज त्यही भुमरीले चाहिँ त्यो सत्ता फेरि एमालेको चाहिँ पल्टा पुग्छ कि भन्ने तपाईँ कल्पना नगर्नुहोस्। यो सरकार संविधान 2072 को धारा 76(5) बाट बनेको सरकार हो। पूर्ण अवधि नचले यही सरकारले चुनाव गराउँछ। यो कसैको पोल्टामा जाँदैन, कसैको पोल्टामा जान्छ, जनताको पोल्टामा जान्छ गयो भने चुनाव हुन्छ, भयो भने नभए कसैको पोल्टामा जानेवाला छैन। फेरि केपी बाले मुख मिठाएर त्यहाँ भएका 1-2 जना राहुल फाउलले गरेर के भुषाल सुशाल
के अरे बैगुनी केटा भन्थे नि उनले केपी ओलीले कल्ला हो योगेश भट्टराई म नाउँ त थाहा भएन थाहा छैन तपाईलाई नामै पास बैगुनी केटो छन् नि त्यहाँ भन्नुहुन्छ कसलाई भनेको उहाँले भनेको शब्द मात्र मलाई याद छ कसलाई भन्नुभयो त थाहा छैन मलाई पार्टीभित्रकै मान्छेलाई त्यो बैगुनी एउटा केटो छ नि भन्थे नि बैगुनी केटाहरू गुनी मान्छेहरू कसैले पनि यो अवसर अबको बाँकी अवधिमा पाउँदैन कि त यही नेतृत्व सरकारले चलाउँछ कि त चुनावमा जान्छ अरू विकल्पै छैन त्यो कल्पना पनि तपाईँले पनि अरूलाई क्वेसन्स नगर्नु होला यो बारे चाहिँ ठिक छ अब हुन त तपाईँलाई तितो लाग्ला हिजो माओवादीले जनयुद्ध गर्दै गर्दाखेरि त्यति बेला माओवादीका नेताहरूको टाउको मूल्य पनि तोक्ने काम तपाईँहरूकै सरकारमा हुँदा भएको फेरि पछाडि तपाईँहरूले जो नेताको छोरीलाई जिताउनका लागि समर्थन पनि गर्नुभयो पछि तपाईँहरूलाई धोका दिनुभयो उहाँले फेरि आज तपाईँहरू एक ठाउँमा हुनुहुन्छ फेरि पनि तपाईँहरूले धोका पाउने सम्भावना त होला नि तपाईँ ठिक ठाउँमा आउनु हाम्रा कार्यकर्ताहरू रुखमा झुन्डाएर मारिए क्रिया बस्नेलाई क्रिया गर्न दिएन जन्ती जानलाई जन्ती जान दिएन मलामी जानलाई मलामी जान दिएन गोठमा एउटा भैँसी फुक्यो भने हामीले त्यो भैँसी बाँध्न सक्यौँ माओवादी आएर काट्छ कि मार्छ कि भनेर त्यो त्रासबाट मुक्ति हामीले दिलायौँ नेपाली जनतालाई मर्दै गरेका नेपाली जनतालाई बाँच्ने काम हामीले गऱ्यौँ हाम्रा साथीहरूमाथि बम प्रहार भयो यो देशको प्रधान न्यायाधीशमाथि बम हानिएको थियो प्रधानमन्त्री शेरबहादेवमाथि तपाईँलाई थाहा छँदैछ कैलालीमा बम हानिएको थियो कोही मान्छेहरू सुरक्षित थिएन त्यसलाई सुरक्षित अवतरण गर्ने काम कसले गरौँ हामी अपमानित भयौँ हाम्रा कार्यकर्ताले शहादत प्राप्त गर्नुभयो तर मुलुक बचाउने काममा हामी लाग्यौँ मर्दै गरेका जाति साथीहरूलाई बचाउने काममा लाग्नुभयो अरू मार्ने काममा लाग्नुभयो तर राजनीतिमा सधैँ त्यही अवस्था सिर्जना हुँदैन कोही पनि मान्छे यो हाम्रो मुलुक संसार भनेको के हो भने तपाईँलाई थाहा छ रत्नका डाकु वाल्मीकि भएको इतिहास थाहा छ कोही पनि सुध्रेर आयो भने हिजो हामीलाई 48 सालको एमालेको याद आउँछ सत्तामा जाने बित्तिकै ढुङ्गा मुढा चक्काजाम गरेर रेलिङ तोड्दै हिँडेका एमालेहरू आज शान्ति प्रक्रिया आएर बहुदलीय व्यवस्थाका असाध्यै घनीभूत पक्षपातीहरू भएर लोकतन्त्र मूल्य र मान्यताको हामी पक्षपाती छौँ भनेर भाषण गर्न थाल्नुभयो माओवादीहरू बुद्ध खोज्दै हिँड्न थाल्नुभयो बुद्ध खोज्दै आउनुभयो भने त हामी किन त्यो एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि म भन्दैछु सुन्नुहोस् न तपाईँकै उत्तर दिँदैछु कुनै दिन हामीले छोरी जितायौँ बाउ पनि जिताउने दिन आउला हामीले बा पनि जितायौँ बा भनेको केपी ओलीलाई कुनै बेला हाम्रो उहाँ सहकार्य पनि भयो नि उहाँसँग पनि सहकार्य पनि हाम्रो हामी प्रजातान्त्रिक मूल्य मान्यताभित्र आएर लोकतान्त्रिक पद्धतिभित्र आएर जनताको जनमतबाट शासनमा जाने पद्धतिलाई संस्थागत गर्न कोही आउँछ भने त्यसलाई हाम्रो समर्थन रहनेछ मान्छे भुल छ गल्ती गर्न सक्छ सयौँ वर्ष 12-17 वर्ष जेल बसेका मान्छे पनि मैले गल्ती गरेँ अब म त्यो पद्धतिमा छुइनँ भनेर छुटेका हामीले देखेका छौँ त्यसैले मान्छे परिवर्तन हुने बित्तिकै फेरि लाते हान्नुपर्छ भन्ने छैन योबाट तपाईँले भनेको विषयबाट मैले प्रश्न के गर्छु भने यदि नेताहरूको स्वार्थ मिल्यो भने सत्ता र शक्तिको स्वार्थ मिल्यो भने जोसँग पनि गठबन्धन या चाहिँ समीकरण हुन सक्छ तपाईँलाई थाहा छ 2074 सालमा शेरबहादेवको नेतृत्वमा गृहमन्त्री भएका मान्छेहरू गठबन्धन गर्न कोसँग गए केपी ओलीसँग गए आफै गृहमन्त्री हुनुहुन्थ्यो अहिले अर्थमन्त्री हुनुहुन्छ त्यही त लागु म तपाईँलाई भन्दैछु अहिले अर्थमन्त्री हुनुहुन्छ हामी कोहीसँग राजनीति पूर्वाग्रह राख्दैनौँ नैतिकता हुनेहरूले ख्याल गर्ने विषय पनि हुने म त्यतातिर प्रवेश पनि जान्न कसैलाई गर्न पनि चाहन्न तर मान्छेहरू कहिलेकाहीँ भुलमा पर्छ भुलैयामा पर्छ गलत बाटोमा हिँड्न सक्छ सही बाटोमा आयो भने सबै हाम्रा मित्र हुनेछन् त्यो अहिलेका ओली पनि हुन सक्छन् माधव नेपाल पनि हुन्छन् प्रचण्ड पनि हुन्छन् बाबुराम पनि हुन सक्छन् हिजो ढुङ्गा हानेर वारी आएर संविधान मान्ने साथीहरू पनि आज साथमा भए नि हामी मुलुक बनाउने कुरामा हामीले केही पराजय पीडा भोग्नु परे पनि मुलुक बन्ने कुरामा हामी सबैलाई एक ठाउँमा लिएर जान तयार छौँ तर कतिपय धेरै मान्छेहरूको चाहिँ के छ भने नेपाली कङ्ग्रेसभित्रकै तपाईँ एउटा भनौँ न एउटा चाहिँ प्रभावशाली नेता हुनुहुन्छ त्यसले गर्दा प्रश्न गर्नुपर्छ हिजो बीपीको काङ्ग्रेस गणेशमानको काङ्ग्रेस कृष्णप्रसाद भट्टराईको काङ्ग्रेस र आजको शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस समान र उही ठाउँमा छ समय पनि फरक छ बीपीका पालामा बीपीले भन्नुहुन्थ्यो एउटा दुहुनु गाईको बनाउनुहोस् एउटा हलो जोतेको किसानको फोटो राख्नुहोस् योजना आयोगमा त्यसलाई हेरेर प्लान तपाईँहरू बनाउनुहोस् प्लानिङ गर्नुहोस् भन्नुहुन्थ्यो अहिले तपाईँको हातमा कम्प्युटर छ ल्यापटप छ टेलिफोन छ मोबाइल छ त्यति मात्र होइन यो क्यामेरा छ टेक्नोलोजीहरूको विकास छ वाइफाई चाहिएको छ संसार हातमा लिएर तपाईँ हिँड्नुभएको छ त्यतिखेर त्यो सुविधा हामीमा थिएन परिवर्तित परिस्थिति अनुसार हामी परिवर्तन हुनुपर्छ बीपी त समयको हिरो हो अहिले पनि हिरो हो उहाँले लिएको सिद्धान्त बहुदलीय प्रतिस्पर्धाबाट जनताबाट निर्वाचित भएर सत्तामा जाने पद्धति हामीले कहिल्यै छोड्यौँ मूल मर्म भनेको त्यही हो
समाजवादको नीति हामीले केही छोड्यौँ न, केही तलमाथि कुराहरू भएको छ भने, किसिमले लिएको आदर्श छोड्यौँ न भने हामीलाई काफी हुन्छ। त्यो मैले सोधेको प्रश्न चाहिँ यसैमा बीपीको काङ्ग्रेस, गणेशमानको काङ्ग्रेस, कृष्णप्रसाद भट्टराईको काङ्ग्रेस व्यास आजको काङ्ग्रेसले खाइरहेको छ भन्छन्। त्यो मात्रै पनि होइन, किसिम जस्तो नेता तपाईँले पाउनुहुन्छ, दुईचोटि प्रधानमन्त्री हुँदा बालुवाटारबाट निक्लिँदा एउटा सुराही, एउटा छाता र एउटा कन्तुर लिएर निक्लिनु भयो। अहिलेका प्रधानमन्त्री मन्त्रीहरू गाडी 4 महिना गृह मन्त्रालय बस्न पाएको छैन। मैले सुने एकजना पूर्व गृहमन्त्रीले गाडी आफ्नो नाउँमा निर्णय गराउनु भयो अनि सर्वोच्चले त्यो गाडी फिर्ता गर भनौँ, फिर्ता गर्नु पर्यो भने त म त यो चाहिँ लगेर त्रिशुलीमा बगाइदिन्छु भन्नुभयो। यो मानसिकता छ। तर किसिनी एउटा सुराही, एउटा छाता र कन्तुर लिएर जानुभयो। त्यो सुराही, छाता र कन्तुर अहिले पनि छ। कृष्णजी देह बसान हुने बेला म उहाँको साथमा थिएँ। उहाँको सम्पत्ति भनेको उहाँले लाएको स्टिकोट मैले फेला पारेँ, हामी सबैले हेऱ्यौँ। 240 रुपियाँ पैसा उहाँको साथमा थियो। यस्ता नेता पनि थिए। ती नेता काङ्ग्रेसका थिए, तर राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, देशमा विदेश पनि नगएर देशमा कानुनी राज्यका लागि र जनताको अधिकारका लागि यहीँ बसेर लोकतान्त्रिक पद्धतिको विकास गर्ने नेता कोही थियो भने काङ्ग्रेसका तिनै नेता थिए। हामी उहाँहरूलाई नै अनुसरण गरिरहेछौँ। के बिग्रेको छ अहिले? तर आज नेपाली कङ्ग्रेसभित्र जुन भनौँ न 1 वर्ष, जो महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि नै जो फाइनल गरिसक्नुपर्ने क्रियाशील सदस्यत्वको एउटा चाहिँ त्यो वितरणको विषय छ, अझै पनि त्यो विवादै रहिरहेको छ। यी अरू पनि धेरै विषयहरू छन्। तर यसमा नेपाली कङ्ग्रेसको नेतृत्व त हेर्दाखेरि अहिले हेर्दा त तपाईँले हिजोको समय र आजको समय भन्नुभयो, तर समयअनुसार नेता नेतृत्वले जुन गर्ने कार्यक्रम र उसको कौशलता परिवर्तन गर्नु पर्दैन? डेफिनेटली यसमा दुईटा कुरा छ। काङ्ग्रेसले अधिवेशन गर्दा दुई प्रकारले गर्नुपर्ने देखियो। एउटा नीतिको अधिवेशन, एउटा नेताको अधिवेशन। अधिवेशन गर्छौँ, हाम्रो 5 वर्षसम्म नीति के हो, प्रतिपक्षसँग हाम्रो सम्बन्ध के हो, विदेशीसँगको परराष्ट्र नीति के हो, हिजोको र आजको परिवर्तन भयो भएन, हामीले भोलि लिने आर्थिक नीतिहरू के हुन्, युवाहरूलाई स्वरोजगार दिने अवस्थाहरू सिर्जना कसरी गर्ने, देशमा यही औद्योगिक क्रान्तिका लागि के पल्छ, उद्योग धन्दा कसरी सञ्चालन गर्ने, यावत विषयमा एउटा कार्यक्रम लिएर आउनुपर्ने हुन्छ महाधिवेशनमा। भने एकातिर हामी नेतृत्व चयन पनि गर्दैछौँ। अहिले हाम्रो महाधिवेशन चाहिँ केवल नेतृत्व कसलाई चुन्ने, को मान्छे नेता हुने, म हुने कि अर्को हुने कि राम हुने कि श्याम हुने कि शेरबहादुर हुने कि रामचन्द्र हुने कि अर्को हुनेमा केन्द्रित भयो। नीतिको बारेमा लामो बहस गर्न पायौँ न। त्यसैले यसलाई फरक दृष्टिकोणले लानुपर्छ भन्ने मेरो धारणा छ। हामी केन्द्रित त्यसमा मात्र भएकाले क्रियाशील सदस्य विवाद भयो। नभए जसले लिए पनि के हुन्छ, काङ्ग्रेस हुन पाउने अधिकार सबैलाई छ, लोकतन्त्रवादी हुन्छु भन्ने अधिकार सबैलाई थाहा छ, प्रजातान्त्रिक भएर मुलुकमा बस्न पाउनुपर्छ भन्ने अधिकार हामीले सबैलाई दिएका छौँ, संविधानमा उल्लेख गरेका छौँ। अरू पार्टीमा बस्दिनँ काङ्ग्रेसमा आउँछु भन्दा कसले नाइ भन्ने, किन नाइ भन्ने? तर केही कुराहरू त्यसका विधानहरू छन्, त्यो प्रक्रियामा आउनुपर्छ, त्यसअनुसार हुन्छ, त्यसमा विवाद छैन। कहीँ यति मान्छे हाम्रो के छ भने 1000 केन्द्रीय जिल्लामा 1000 रामेछाप मान्नुहोस्, रामेछापमा 1000 क्रियाशील सदस्य योभन्दा अगाडि थियो भने त्यसलाई 2000 दिने, यसचोटि अरू 1000 थप्ने भन्ने निर्णय भयो समग्रमा, है, देशभरिमा डबल बनाउने भन्ने। रामेछाप नगरपालिका वार्ड नम्बर 5 मा 50 जना थिए भने 100 जना हुने भन्ने भयो। तर होल रामेछापमा 1000 थिए, त्यहाँ चाहिँ 50 थिए। अब बाँकी त्यहाँ चाहिँ हामीले 50 का ठाउँमा 100 बनाउनु पर्ने, त्यहाँ चाहिँ 80ले मात्रै भएको, 20 भएको चाहिँ अर्को वडामा दिउँ भन्न पाइएन क्या। त्यहाँ त्यस्ता प्राविधिक केही कुराहरू छन्, ती कुरा सामान्य रूपमा मिल्छन्, मिल्दै जान्छन्। कोही अन्य पार्टीबाट आएकालाई पनि हामीले सम्मान गर्नुपर्छ, तिनीहरू पनि मिलाउने क्रममा छन्। अब यो मिलाउने क्रममा अलिकति समय लागेको, तर त्यो कारणले काङ्ग्रेसको अधिवेशन रोकिने अवस्था छैन। तर अब काङ्ग्रेसकै तपाईँले भन्नुभयो कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, हिजो गणेशमान सिंह त पार्टी सभापति पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन, तर नेपाली कङ्ग्रेसभित्र गणेशमान सिंहलाई झिक्ने हो भने काङ्ग्रेसलाई अलि अपुरो जस्तो मानिन्छ। तर उहाँको उचाइ त नेपाली राजनीतिमा, नेपाली कङ्ग्रेसभित्र निकै आइछ। तर आज पटक पटक सरकारको नेतृत्व गरेको, पार्टीको नेतृत्व गरेको नेताहरू नै यो महाधिवेशनमा अगाडि अब भनौँ सभापतिको लागि लड्ने भनेर भनिरहँदाखेरि नेपाली काङ्ग्रेसभित्र नै त्यो सत्ताको लिप्सा चाहिँ कहिल्यै नछोडिनु भयो, होइन? तपाईँले भन्नुभयो गणेशमानजीको उदाहरण दिनु, हामी त्यही गणेशमान त्याग, समर्पण, क्षमता, निडरता, योग्यतालाई अगाडि राख्न चाहन्छौँ। त्यही बिपीको बुद्धिमत्ता, त्यही बिपीको क्षमता, बिपीको आदर्शलाई एक ठाउँमा राख्न चाहन्छौँ। त्यही किसिमको सादगी जीवन, इमान्दारिता, त्यही नैतिकता,
त्यही सरल तल अगाडि राखेर सबै नेताहरूलाई एक ठाउँमा राखेर अधिवेशन गर्छौँ। त्यसैको सम्मिश्रणभित्र काङ्ग्रेसलाई देख्न चाहन्छौँ हामी, अहिले पनि त्यही देख्न चाहन्छौँ, त्यसैलाई देख्न चाहन्छौँ अहिलेको नेतृत्वबाट पनि। तपाईँले अघि भन्नुभयो जसले प्रधानमन्त्री दिँदा खाएन त्यो हाम्रो नेता हो, जसले पहिलोचोटि जनताबाट निर्वाचित भयो नेपालमा प्रधानमन्त्री भयो त्यो हाम्रो नेता हो, नेपाली काङ्ग्रेसको नेता हो। जो यत्रो निष्कलङ्क भयो प्रधानमन्त्री अरू भए, कोही कसैको के ओम्नी काण्ड लाग्यो, कसैको यति काण्ड लाग्यो, कसैको बालुवाटार काण्ड लाग्यो, कसैको के लाग्यो, कसैको वाइट बडी काण्ड लाग्यो, तर कृष्णप्रसाद भट्टराईलाई केही लाग्यो, केही लगाउन सके? त्यो साधाकी व्यक्तित्व कहाँ थियो? काङ्ग्रेसमा थियो। तिनैको आदर्श मूल्य मान्यता पछ्याउने काङ्ग्रेस नेपाली काङ्ग्रेस हो। त्यो भोलि पनि हामी लिएर जान्छौँ। तर भोलि त लिएर जानुहुन्छ, अहिले त हेर्नुहोस् न, यति बेला कोही भनौँ न तपाईँको हिजोको काङ्ग्रेस प्रधानमन्त्री खाऊ भन्दा पनि मलाई चाहिँदैन, अरू व्यक्तिलाई देऊ, योग्यता भएकाले देऊ, या चाहिँ म अलिकति यति बेलाको उहाँले कुन ढङ्गले भन्नुभयो, तर अहिले प्रधानमन्त्री हुनकै लागि हेर्नुहोस् त तपाईँहरूभित्र रसाकसी चलेको। हामीले नामै लिएर भनौँ न, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा अहिलेसम्म 5 पटक भइसक्नुभयो, अझै पनि प्रधानमन्त्री हुने दौडमा उहाँ हुनुहुन्छ। अब कसैले गर्न सक्दैन, आइज खाइदियो भनेपछि के गर्नुहुन्छ? तपाईँले यो कार्यक्रम अरूले चलाउन सक्दैन, आइज चलाएर तपाईँ नै चलाउनुहुन्न। प्रधानमन्त्री जुन दिन संसद पहिलोचोटि पुनर्बहाली भयो, केपी ओली नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्री हुन योग्य व्यक्ति छैनन्। ए बाबा को थियो? रामचन्द्र पौडेलले पराजित हुनुभएको छ, सिनियर नेता, वरिष्ठ नेता। कृष्ण सिटोलाहरू हुनुहुन्न, अरू नेताहरू संसदीय दलमा हुनुहुन्न थियो। अनि केपी ओलीले संसद विघटन गरेर पुनर्बहाली भइसक्यो, प्रचण्ड माधव नेपालहरू गएर प्रभु तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर बालुवाटारबाट बुढानीलकण्ठ पुग्नै भएको। उहाँले सुन्नुमा मलाई पार्टीमै रहर छ, प्रधानमन्त्री हुने छैन भनेको। परिस्थिति अरूले चलाउन सक्दिनँ भन्यो भने चौबाटोमा ल्याएर मुलुक नथाम्ने काम काङ्ग्रेसले गर्दैन। जस्तोसुकै अवस्था पनि नेपाली जनतालाई अप्ठ्यारो अवस्थाबाट सफ्टारो ल्याउने काम गर्न हामी तयार छौँ। त्यसैलाई अहिले निकास दिन संविधान बचाउनका लागि काङ्ग्रेस अहिले सत्तामा गएको। हामी संविधान कानुन बचाउँदै मुलुकमा लोकतान्त्रिक पद्धतिलाई अक्षुण्ण राख्दै भोलि पनि जनताको भावना अनुसार खर्च चलाएर चुनाव। तर आम भनौँ न, तपाईँहरूको पुस्तालाई, आम नेपाली जनताले, नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ताहरूले चाहिँ तपाईँको पुस्ताले अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व गरिदियोस् अनि मात्रै नेपाली काङ्ग्रेस अघि बढ्छ भनिरहेका छन्। तर पहिलो पुस्ताका नेताहरू नै अहिले दावेदारीमा प्रस्तुत भइरहनु भएको छ। यो हेर्दाखेरि त आम तपाईँहरूका कार्यकर्तालाई निराशा र फेरि पनि त्यही नेतृत्वले गर्दाखेरि नेपाली काङ्ग्रेस हिजो भनौँ न पराजय भयो, त्यही अवस्थामा पुग्छ भने ठुलो पीड पनि छ नि त। होइन, बेला यो अधिवेशन छ, महाधिवेशन, जसलाई जेमा भोट हाल्न पाउने अधिकार हामीले स्थापित गरेका छौँ। साथीहरूलाई देशभरि आएका महाधिवेशनप्रतिले मलाई चुने, जहाँ चुने त्यहाँ बस्नुपर्छ, अर्कोलाई जहाँ चुने, योभन्दा प्रजातन्त्र प्रक्रिया छैन। अब म उठ्छु, मलाई चाहिँ हराइदिए, अर्कोलाई जिताइदिए भने त्यसलाई नमानेर भयो त? पहिलो नेतालाई नै जिताइदिए, मलाई हराइदिए भने के गर्नुहुन्छ? भएको छ छैन? छ नि। अहिले पनि हामीलाई विश्वास छ, हामी युवाहरूको पक्षमा छौँ। के अरे 21औं शताब्दीको पार्टी बनाउन चाहन्छौँ। सबै जात वर्ग धर्म सम्प्रदाय अटाउने पार्टी बनाउन चाहन्छौँ। मेरो तेरो होइन, हाम्रो राम्रो बनाउन चाहन्छौँ। परिक्रमा गरेर नेताको वरिपरि घुम्ने होइन, परिश्रम गरेर जनताको बिचमा जाने साथीहरूलाई उत्थान गर्न चाहन्छौँ। त्यही नेतृत्वको अपेक्षा हामीले 14औं महाधिवेशनबाट गरेका छौँ। मलाई लाग्छ महाधिवेशनबाट निर्वाचित भएर आउने साथीहरूले, त्यस्ता साथीहरूलाई प्रतिनिधिहरूले मतदान गर्नुहुनेछ र केन्द्रमा पुर्याउनु हुनेछ। यो भनेको चाहिँ दाबी गरिरहेको छु केन्द्रमा। यो भनेको चाहिँ तपाईँले दाबी त गर्नु भएको छ, तर तपाईँले खुलाउनु चाहिँ भएको छैन। के खुलाउनु पर्ने? तपाईँ के को लागि? म सभापति होइन, उपसभापति होइन, महामन्त्री होइन। त्यसपछि मेरो दाबी रहन्छ, साथीहरूसँग सल्लाह गरेर जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि घोषणा गर्ने। तर तपाईँहरू जस्तो भनौँ न, मैले अघि पनि भने तपाईँहरूप्रति धेरै ठुलो आशा छ क्या, नेपाली जनताको नि छ र नेपाली काङ्ग्रेस मात्र होइन कार्यकर्ताको नि छ। तर मैले भनेको चाहिँ प्रश्न के हो भने, अझै पनि तपाईँहरू चाहिँ नेतृत्व लिन तयार नहुने, अझै पनि हामी सक्दैनौँ है, तपाईँहरूले लिदिनुहोस्, तपाईँले गर्नुहोस् भन्ने अवस्था छ। तपाईँहरू अब सक्षम हुनुभएको छैन? होइन, बिपी कोइराला 38 वर्षको उमेरमा नेपाली काङ्ग्रेसको सभापति हुनुभएको। तपाईँ 38 वर्ष कति वर्ष हुनुभयो सर? मैले यो सीमा गर्नुलाई मैले सोधेँ। एकदम राम्रो कुरा गर्नु, म 38 पार गरिसकेँ। तपाईँको सभापति बन्न योग्यता पुगेन? किन नपुग्नु? तपाईँले मेरो इच्छा पनि नदेखाउने, ल भन्नुहोस् न। यस पटक म सभापतिको दावेदार आफैले गरेको छैन। म योभन्दा अगाडि म पराजित भएँ केन्द्रीय समितिमा, त्यसैले म अहिले दाबी गर्दिनँ। भनेको मतलब तपाईँहरूको चाहिँ अहिले उमेर भनौँ या त्यो समय आएको छैन भनेर तपाईँहरूलाई म तपाईँलाई अनुरोध गर्छु, केही क्रान्तिकारी केही युवा साथीहरूले प्रयास पनि गर्नुभयो नि, त्यो पनि पार लागेन नि।
हामीले देखेका छौँ यो पार्टीभित्र धेरै दुःख गरेका, जसको खुट्टामा हान्दाखेरि टाउकोमा सिरिङ्ग हुने पैतालामा कुटाइ खाएका साथीहरू हुनुहुन्छ, खुट्टामा अहिलेसम्म चोट बोकेका, कोही अपाङ्ग भएका, कोही चाहिँ तपाईँको आँखा फुटेका, कोही हात काटिएका साथीहरू हुन्छ पञ्चायत विरुद्ध लड्न। कम्युनिस्टहरूले कतिको त्यसै गरी अङ्गभङ्ग गरेका छन्। हामी चाहन्छौँ ती सबै साथीहरूलाई एक ठाउँमा लगाएर प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्वमा लाने र तिनीहरूको भावना अनुसार नेतृत्व प्रदान गर्ने काम हामी लाग्छौँ। मलाई लाग्छ जो सक्षम हुन्छ, चाहे युवा होस् चाहे पुरानो होस्। अहिले तपाईँले देख्नु वाइडेन अमेरिकामा 78 वर्षको उमेरमा राष्ट्रपति हुनुभएको छ। माथि 93 वर्षको उमेरमा मलेसियामा प्रधानमन्त्री हुनुभएको छ। त्यहाँ 25 वर्षको युवा तपाईँको खेलकुद मन्त्री हुनुभएको छ। विश्वका आज झन्डै 40भन्दा बढी देशहरूमा 40 वर्ष कमका उमेरका हेड अफ द स्टेट र हेड अफ द गभर्मेन्ट छन्। हेड अफ द स्टेट भनेको राष्ट्रपति, राष्ट्रप्रमुख र हेड अफ द स्टेट र हेड अफ द गभर्मेन्ट दुइटै भएका छन्। तर ती मुलुकहरूलाई पनि हामीले हेर्छौँ र के चाहन्छौँ भने महाथिर मोहम्मदको कुरा गर्नुभयो। उहाँहरूलाई चाहिँ कसरी भनौँ न, अब हरेक मानिसले विश्लेषण गरे अनुसार चाहिँ उहाँहरू देश बनाउने, देशका निर्माता र आम जनताले चाहे भने त्यो 92 वर्षमा पनि जनताले खोज्दा रहेछन्। तर हाम्रो देशका नेताहरू त्यो खोज्न लायक हुनुहुन्छ? अब म यतातिर केमा प्रवेश गरिनँ भने हामीले मापन भनेको चुनावमा जाने हो। चुनाव होइन, मापन भनेको अहिलेको निर्वाचन पद्धति होइन। तपाईँले अस्ति केपी ओलीलाई किन मानेको? त्यसै गरी बक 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 बोलेर जनतालाई भ्रमै पारेर भए पनि झन्डै 2/3 नजिक त लग्यो नि त। मापन त्यही थियो नि त। हामीले महान भन्यौँ नि, टिक्दो रहेन रहेछ नि त। गलत कुरा गरेर होइन, सही कुरा गरेर नेतृत्वमा पुग्ने चाहिँ ठिक छ, गलत कुरा गरेर पुग्दैन। मलाई एउटा अन्तिम प्रश्न महाधिवेशनकै बारेमा एउटा भनिदिनुहोस्, ताकि मैले बारम्बार यो प्रश्न किन गरिरहेको छु भने नेता भनौँ न, कार्यकर्ता र जनताले त्यो चाहेका छन्। त्यस कारणले मैले बारम्बार प्रश्न यो गरेको हुँ। अब तपाईँहरूको पुस्ताले, मैले तपाईँहरूको पुस्तालाई किन सोधेँ भने तपाईँहरूको पुस्ता नेतृत्व लिनको लागि तयार छैन कि, सक्षम छैन कि, उमेर पुगेको छैन कि, के भएको छैन र तपाईँहरू त्यहाँ जान चाहनुहुन्न? होइन, पुगेको छ, हामी जान्छौँ पनि। हेर्नुहोस्, सबै कुरा एकैचोटि सिँढी चढ्दा पनि एकैचोटि तलबाट माथि पुग्न गाह्रो हुन्छ। माथिबाट तल फालान्दा पनि लडिन सक्छ। सिँढी बिस्तारै चढ्दै जानुपर्छ, ठाउँमा पुगिन्छ। एक दिन काङ्ग्रेसको नेतृत्व केन्द्रसम्म लिने, माथिसम्म लिने हाम्रै पुस्ताले हो, हामीले नै हो। काङ्ग्रेसलाई कमजोर बनाउँदैनौँ, काङ्ग्रेसलाई दह्रो बनाएर लान्छौँ, सबैको काङ्ग्रेस बनाउँछौँ, जोडेर लान्छौँ, तपाईँको बनाउँछौँ, अर्काको बनाउँछौँ। हामीभन्दा फरक आस्था मूल्य मान्यता राख्नेलाई पनि यो पार्टी नै सबभन्दा ठिक पार्टी हो भन्ने बनाएर छोड्छौँ। ढुक्क हुनु होला। मैले अस्ति अहिले नयाँ बनेको पार्टी एकीकृत समाजवादीका नेता मेटमणि चौधरीलाई के भनेको थिएँ भने उहाँले सरकारमा जाने कुरा गर्दै गर्दाखेरि तपाईँको पालो चाहिँ अब महिना दिन भनौँ न, 2-2 महिनामा चाहिँ एक-एकजना मन्त्री थप्दै जाने हो भने तपाईँको नि बन्ने चर्चा छ। तपाईँ त 25औँ महिना लाग्ने भयो, तपाईँ मन्त्री बन्ने बेला त समय सकिँदैछ नि भनेको थिएँ। त्यस्तै गरी तपाईँहरू पनि अब नेतृत्वमा जान तपाईँहरूको नि त्यही हालत, या चाहिँ तपाईँहरू नि बुढ्यौलीले च्यापेको 70 वर्ष नै हुनुपर्ने, अनि कपाल फुलेको तपाईँको अहिले अलिअलि मात्रै फुलेको छ, अनि बुढ्यौलीले च्यापेको अनुहार चाहिँ चाउरी परिसकेको हुँदाखेरि तपाईँहरू पुग्ने पर्ने अवस्था हुने भयो नि त। अहिले पनि टेलिभिजनमा आउँदा तपाईँ डेन्टिङ पेन्टिङ गरेर आउनु भएको छ, म नगरिकन आएको छु। अहिले पनि तपाईँलाई अनुरोध गर्छु, अर्कोचोटि इन्टरभ्यू लिन आउँदा पनि म युवाकै रूपमा आउनेछु र तपाईँकै नेतृत्वमा आएर म पार्टीकै नेतृत्वमा आएर काम गर्छु। ढुक्क हुनु। अब अलिकति एमसिसीको बारेमा कुराकानी गरौँ। यता नेपाली जनताहरूले पनि एमसिसी राष्ट्रघाती छ, यो संविधानभन्दा माथि छ र यो आयो भने भनौँ नेपालमा सैनिक आउँछ, विभिन्न कुरा आइरहेका छन्। यसमा चाहिँ नेपाली कङ्ग्रेसको सरकार नेतृत्वको छ यति बेला, नेपाली कङ्ग्रेसको नेतृत्वमा। तर शेरबहादुर देउबा चाहिँ जनताको भावना र आम नेताहरूको भावनाभन्दा बाहिर गएर जबरजस्त पारित गर्नको लागि किन लबिङ गर्दै हुनुहुन्छ? म यो एमसिसीको बारेमा धेरै व्याख्या गर्न पनि चाहन्न। पत्रकारहरूले पनि अलिकता चाहिँ बुझेरै क्वेसन्स गर्दै हुने हो, पढेरै आइदियो हुने हुन्थ्यो भन्ने लाग्छ। कसैको अनुदान सहयोग नेपाल बनाउनका लागि, लोकतान्त्रिक पद्धतिबाट बनाउन लागि दियो भने त्यो भारतले दियोस्, चाइनाले दियोस्, अमेरिकाले दियोस्, उत्तर कोरियाले दियोस्, नेपालले लिने गरेको छ। भारतले दिँदा स्वीकार्ने, चाइनाले दिँदा स्वीकार्ने, अमेरिकाले दिँदा नस्वीकार्ने भन्ने कुरा होइन। अमेरिकाले दिँदा अस्वीकार्ने, चाइनाले दिँदा लिने पनि होइन। राष्ट्र, राष्ट्रिय एकता, सार्वभौमिक अखण्डतालाई र नेपाली जनताको स्वाभिमानलाई असर नगर्ने गरी कसैले सहयोग गर्छ भने हामी लिन तयार छौँ। त्यो माथि आँच आउने कुनै पनि प्रकारको कुरा छ भने कोही पनि नेपाली त्यसलाई लिन चाहँदैन। तर यो नाउँमा राजनीति गरेर
एउटा देश र अर्को देशको सम्बन्ध नै बिगार्ने, चाहे त्यसले चाइनासँगको, चाहे भारतसँगको, चाहे अमेरिकासँगको केही मान्छेहरू पेनिट्रेट गरेर उचालेर उफारेर गरिएको भने त्यो मेरो आपत्ति छ। तर यो सम्झौता नेपालको पक्षमा छ भने सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा बसेर पारित गर्नु पर्छ। छैन भनेदेखि सबै पोलिटिकल पार्टी एक ठाउँमा बसेर यो आवश्यक छैन भनेर घोषणा गर्नुपर्छ। सत्तामा जाँदा टेबल गर्ने, बाहिर बसेपछि खै एमसीसी के भयो भनेर क्वेसन्स गर्ने प्रवृत्ति दोजारे जिब्रो, दुईटा नारा, दुईटा मुख, दुईटा कुरा लिएर हामी जान चाहँदैनौँ। हिजो हामीले भनेका थियौँ एमसीसी पारित गर्न पार्लियामेन्ट लानुपर्छ र यसमा कुनै पनि संविधानभन्दा माथि नेपालको संविधान लागू नहुने कुरा भयो भने त कसैले स्वीकार्छ? तपाईँ स्वीकार्नुहुन्छ, म स्वीकार्छु। तपाईँको टेलिभिजनमा आउनु पनि तपाईँको टेलिभिजनका के नियम छन् त्यो मानेर मैले आउनुपर्छ, नभए तपाईँ प्रवेश गर्न दिनुहुन्न। ती बुदा हुँदा शेरबहादुर देउवाले म तपाईँलाई भन्छु के बुदा रहेछन् त ती नेपाललाई अहित हुने तपाईँले भन्नु पर्यो नि, अरूले भन्नु पर्यो नि। तपाईँलाई म भन्दैछु, म पनि सुन्दैछु 2-4 जना मान्छे उफ्रेर के 2068 पछाडिका अर्थ मन्त्रालयका सबै सचिव सहसचिव अमेरिकन दलाल हुन्? के हुने अर्थमन्त्री जति सबै फटा हुन्? त्यहाँ भएका परराष्ट्र मन्त्री जति सबै दलालै थिए? त्यो बोल्ने जति सबै अमेरिकी डलर खाने हुन्? अरू चाहिँ सबै राष्ट्रवादी हुन्? ती मात्रै दलाल हुन्? म तपाईँलाई अनुरोध गर्न चाहन्छु सबै प्रकारका सहयोग लिनुहुने। अनि यो नाउँमा म तपाईँलाई परिवेशमा एमसीसी पारित गर्नको लागि नेपाली कांग्रेस तपाईँ मेरो कुरा नगर्नुहोस् न। तपाईँ केपी ओलीले हिजो प्रस्ताव गरेको होइन? महरा काण्ड हुनु अगाडि केपी ओलीले सभामुखले मानेर मैले प्रस्ताव गरेँ भनेको होइन? त्यसको पनि अलिकता रोष थियो महरामाथि भन्ने कुरा पनि बाहिर कहिलेकाहीँ सुन्न आउँछ। भलै त्यतातिर म प्रवेश गरिनँ। यही तपाईँको अहिलेको सभामुखमाथि केपी ओलीले होइन मैले प्रस्ताव लाँदाखेरि मान्नु भएन भनेर बुर्क उफ्रिएको त्यो रोष अहिले पनि प्रकट गर्दै हुनुहुन्छ होइन? अहिले सत्तामा गएको भोलिपल्ट तपाईँले एमसीसी के भयो प्रधानमन्त्रीज्यू कहाँ पुग्यो भनेर क्वेसन गरेको होइन? त्यसैले म भन्छु यो ल्याउने, यसलाई कार्यान्वयन गर्ने भनेर हिजो बोल्दै हिँड्ने, आज बाहिर बसेर नेपाल जनतालाई भ्रम फैलाउने, दोधारे जिब्रो प्रयोग गर्ने काम केपी ओलीले गरेका छन्। यो जनतासँग स्पष्ट पार्ने जिम्मेवारी पनि उहाँकै हो। हस् सर, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ। मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नजिकै गरेको चाडपर्व विजयदशमी र अन्यको पनि सबैलाई हार्दिक शुभकामना। मुलुकले स्थिरता पाओस्, लोकतान्त्रिक मूल्य मान्यता सधैँ अडिग रहनुहोस्, निष्पक्ष समाचारका लागि अडिग बढ्नुहोस्, मुलुकलाई राष्ट्रियता र राष्ट्रिय अखण्डताका लागि कसैले आज आउने वातावरण सिर्जना नगोस्। सबैलाई जय नेपाल, शुभकामना। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रभावशाली नेता रामहरि खतिवडा। समय सकिएको छ। नमस्ते।